दलित हटाएर गरिबी कोटा राखिदिने भने कि बाहुनले पनि गरिब हुन्छ, दमै पनि गरिब छ, कामी नै गरिब छ, हामी सबै के हामी चाहिँ गरिब त जो पनि छ नि त, के हामी चाहिँ सबै चाहिँ बाहुन हामी मयौँ भन्ने छैन, होइन, दमै कामी जाति दलित चाहिँ मयौँ भन्ने छैन, जसरी धनी गरिबमा होला। जस्तै अब हेर्नुहोस् न, रिमा विश्वकर्मालाई कहिले जातीयता कुरा आयो, उहाँले नेपालको रियालिटी टप रियालिटी सो चलाएर बसिरहेको छ, उहाँको ट्यालेन्ट छ, होइन, भनेपछि त्यहाँ त अब उहाँ गरिब भएको भए त्यो मौका पाउँथेन होला। अब भनेपछि त त्यहाँ जातीयता भन्दा पनि एउटा चाहिँ वर्गीय धनी र गरिबको चाहिँ विभेद हुनसक्छ। त्यो धनी र गरिब अब जातीयताको भन्दा नि अब जस्तै बाहुनहरूले अब त्यस्तै गर्ने भने त नेपालमा त फेरि द्वन्द्व हुने सुरु भयो त, अनि सिधै सङ्कटकाल नि त लाउन सक्छ के रे, होइन, हिंसा एउटा जाने हो, हिंसा भनेको कसैले नि कसैलाई गर्नु भएन, दलितलाई नि गर्नु भएन बाहुनले, बाहुनलाई पनि दलितले गर्नु भएन। अब बोल्दै गर्दा तेजेन्द्र परियार यसरी बोलो ल, तेजेन्द्र परियारलाई यहाँ हामीसँग भेट गराउनु परोस् ल, यस्तो गर्नु पऱ्यो, यसलाई चाहिँ हामीले चाहिँ तलाउँछौँ भनेर मलाई कसैले धम्काउनु नि पर्दैन, म सिधा जे छ मेरो मनमा त्यही बोल्ने, मैले जे जे देखेको छु त्यही त्यही, म यस्तो यो जात जातिको भाषाभाषीको यो जात जातिको एउटा त्यो किताब हुन्छ जस्तै, होइन, धम्काउन यो भुकिया छ साला, यो दमै हो, यो भुक्छ, यो साला जता मुख पनि बोल्छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ, तर यो नभन्नु होला, भोलि बिहान यति मेरो काना पर भने मलाई पनि माईलाई काठमाडौँ आइसकेपछि कसैले तल्लो जाति दमै भनेर कसैले हेप्यो सिधा भन्नुहोस्। काठमाडौँ छिरिसकेपछि भन्दा नि अहिलेसम्म म अनि बजारमै बस्छु, होइन, मेरो पनि उहाँ सदरमुकाममा मैले नि अरूकै भाडामा ल्याएर रुम भाडा चाहिँ मेरो पसलहरू भाडामा ल्याएर म बसेर चाहिँ काम गरेर खाएको हुन्छु, मलाई आएर त्यहाँ दमै पनि भनेनन् र यहाँ आएर पनि अहिलेसम्म दमै त भनेको छैनन्। बागलुङमा हुँदा अथवा यहाँ हुँदा तपाईँ आफ्नै समुदायको घरमा बस्नु भएको थियो होला नि त, त्यही भएर तपाईँलाई नै नै घरमा बस्नु भएको, म अन्यत्र म बाहुनहरूको घरमा बस्छु अहिले, अहिले पनि अहिले पनि म बाहुनकैमा बस्छु र म गुल्मीमा हो बस्ने, होइन, बागलुङमा अब म चाहिँ बागलुङमा मेरो व्यवसायले गर्दा म 8-9 वर्ष पहिला बागलुङ जिल्लामा गलकोटमा बसेको थिएँ, अहिले चाहिँ म चाहिँ गुल्मीमै हो बस्ने। गुल्मीमा कसको घरमा बस्नु भएको? म चाहिँ आफ्नै समुदायको कि अथवा नै मेरो चाहिँ खरेल समुदाय। ए खरेल, अनि तपाईँलाई उहाँले छुवाछुत अथवा पानी के त्यस्तो केही छैन, मैले अब मेरै घरमा पकाएको चियाहरू उहाँहरूले पनि खानुहुन्छ, होइन, अब मैले पकाएको भात पनि खानुहुन्छ, होइन, अब मलाई चाहिँ त्यस्तो छैन भनेर मैले यो कुरा गर्छु कि मिल्दा राम्रो, होइन, एक ढिक्का भएर गयो भने बल्ल पो स्वच्छ नेपाली भएर निस्किन सकिएला भन्ने मेरो एउटा धारणा है। अब चाहिँ अब जातीय विवाद ल्याउने भोलि बिहानलाई यो भोलि बिहानलाई मगरले ल चाहिँ अर्कै ल मगरले छोएको चाहिँ अरूले पनि त नखाने मान्छे होला नि त, होइन, छ होला नि त जात जातिमा त। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो सचिन परियारका बुवा तेजेन्द्र परियार। तेजेन्द्रजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। तेजेन्द्रजी, तपाईँ योभन्दा पहिला तपाईँ कन्ट्रोभर्सीमा आइराख्नु भएको थियो, हजुर, त्यसपछि फेरि तपाईँ त्यसपछि तपाईँ एउटा शान्त हुनुभयो, हजुर, र अहिले पनि फेरि तपाईँ मिडियामा आइराख्नु भएको छ, हजुर, र अहिले मिडियामा बोल्नुपर्ने कारण छ, कज छ, रिजन छ, किनभने तपाईँसँग रिलेटेड कुरा भएकोले तपाईँ अहिले बोलिराख्नु भएको छ, होइन, र समुदायको कुराहरू आइरहेको छ, अहिले एक किसिमको चाहिँ नेपालमा जातीय विभेदहरू भन्ने कुराहरू आइरहेको छ र जातीय हिंसा होला भन्ने कुराहरू पनि आइरहेको छ, र पहिला खबर नेपाल टिभीले यो इस्युलाई उठाएन, किनभने यो केही दिनपछि यो इस्यु त्यसै साम्य भएर जान्छ, जसरी पहिला यस्ता इस्युहरू आउँथ्यो र केही दिनपछि हप्ता दिनपछि त्यो इस्यु त्यसै शान्त भएर जान्थ्यो, त्यो भएको हुनाले खबर नेपाल टिभीले यसलाई इस्यु बनाएन। अब यो त बारम्बार आउने भयो, फेरि फेरि आइरहेको कारणले, होइन यो के हो त, अब यसले चाहिँ कुनै कुरा सल्युसन गर्नु पऱ्यो, समाजमा चाहिँ यो हिंसाहरू बढाउनु भएन भन्ने कुराले खबर नेपाल टिभीले यसलाई चाहिँ अहिले एउटा मेन मुद्दाको रूपमा लिएर चाहिँ समस्या समाधानको विषयहरूमा चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ, होइन। अब यसै विषयमा तपाईँको पछिल्लो दृष्टिकोण के छ? अब यस्तो अब कस्तो अब जस्तै अब जात जाति होइन अब भाषा धर्म संस्कृति भन्ने हुन्छ एउटा, होइन, अब चाहिँ जति पनि अब जात जातिहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा बाट आफूले सम्बोधन गर्दै आउनु भएको छ, होइन, अब अहिले पछिल्लो समयमा आएर अब चाहिँ भनौँ न अब चाहिँ अब एउटा घरमा घर भाडा माग्न जाँदा र घर भाडा मागेर चाहिँ आइसकेपछि अब मैले दिन्न भन्ने अब जात जातिलाई अब तिमी दलित रहेछ यस्तै तिमीलाई म चाहिँ दलितहरूलाई मेरो सास ससुराले लिनु न रुचाउनु न भन्ने कारणले गर्दा अब चाहिँ विवाद त आइरहेछ, अब उहाँहरूको चाहिँ केस माथि नै पुगिरहेछ, होइन, अब चाहिँ अदालतसम्मै पुगिरहेछ, होइन, मैले गर्ने त केही पनि होइन, एउटा बोल्ने हाम्रो एउटा बोल्न चाहिँ एउटा
बोली खोजेको हुनाले एउटा सल्लाह सुझाव दिदाखेरि पब्लिकले सुन्ने भएको हुनाले चाहिँ बोल्न बाध्य भएर बोल्न पर्छ एक हामी समुदायमा पनि दलित हो दलितबाट दलितलाई नै चेपेर हामी बोल्न नि मिल्दैन र म हामी त के म बोल्न मिल्दैन हैन जस्तै तेजेन्द्रजी अहिलेसम्म तपाईलाई तेजेन्द्रजी अहिलेसम्म तपाईलाई हैन कसैले दलित भनेर परियार भनेर हेपेको छ कि छैन तपाई नडराइकन सिधा भन्नुस् नै नै मलाई अहिलेसम्म त्यस्तो म त दमै होस् तैले यस्तो तैले छोको मैले खान्न भन्ने मैले अहिलेसम्म सुनेको छैन मैले अब अरूले अरूलाई भनेको जस्तै अब बाहुन जातिहरू जति पनि हुनुहुन्छ अरू मेरो पनि परियार जातिहरू दमैहरू कामीहरू विश्वकर्म जो पनि नेपाली सार्की भनेर भन्छ नि जात जातिमा आफ्नो भाषा शैली भनेर मैले भनिसकेँ अब त्यो भन्दै गर्दा अरूलाई भनेको मैले चाहिँ सुने तर किन भन्दा हुन् के तर मान्छे त हो नि एउटा मानव त ल्याएर जन्मिसकेपछि जात जातिको भाषा किन ल्याएर कुरा गर्नु तर हामी त एउटै बाहुन पनि मान्छे नै हो दमै पनि मान्छे हो कामी पनि मान्छे हो सार्किनी मान्छे हो सुनार्ने मान्छे हो जोसुकै पनि मान्छे हो होइन त मान्छे हो त मान्छे भनेको के हो एउटा जात जाति भनेको त एउटा महिला र पुरुष मात्रैको जात जाति हुन्छ अरूको के जात जाति अरू के छ ल केहीको छ जात जाति ल केही छ ल कुनै देशमा छ त ल अरू विदेशमा छ त नेपालमा मात्रै यो जात जातिको छ ल अरू देशमा कहाँ छ ल जात जातिको भाषा होइन नेपालमा चाहिँ जे गर्दा पनि हुन्छ जस्तो गर्दा पनि हुन्छ हामी ठुला बडा हौँ भन्नेले पनि आफै सान दिएर कुरा गर्नुहुन्छ होइन तर चाहिँ त्यो सान नदिएर दलितहरूलाई नचेपेर बोल्दा अझै राम्रो होइन दलितहरूले नि हामी दलित हौँ भनेर सानो सोचाइ ल्याएर नहिँड्दा अझै राम्रो भनेर मैले भन्न खोजेको दुईप्रति नै हामी एक विचारधारणाले चल्यो भने बल्ल एक हामी स्वच्छ नेपाली भएर निस्किन्छौँ भन्ने मेरो धारणा हो तेजेन्द्रजी जसरी अब यो भन्छ नि वर्गीय विभेदहरू भन्छ होइन वर्गीय भनेर धनी र गरिब अब यो धनी र गरिबको एउटा विभेदहरू चाहिँ नेपालमा कति भइरहेको अवस्था होला तर यता जातीय भन्दा पनि अहिले थर्ड जेनेरेसनको कुरा गर्दैछ है तपाईँ हाम्रो जेनेरेसनको कुरा गर्दैछौँ थर्ड जेनेरेसनमा चाहिँ अहिले जातीय विभेदहरू छैन भन्ने कुरा चाहिँ लाग्छ र कतिपय होइन मलाई अब धनी र गरिबको चाहिँ विभेद हुनसक्ला तर जातीय विभेद छैन भनेर भनिरहेको छ यस्तो भनेर भन्ने कुरा त अब जातीय विवाद छैन भनेर धेरैले भन्नुहुन्छ अब भन्दै गर्दा भन्दा भन्दै पनि किन गर्नुहुन्छ त जातीय विवाद अब नभइकन त भन्ने कुरो त भएन होला नि त भएरै भन्नुभयो होला अहिले होइन पछिल्लो समयमा धेरै हो कि होइन अब पछिल्लो समयमा छैन हाम्रो यो थर्ड जेनेरेसन जेनेरेसन भन्नुहुन्छ होइन यसमा छैन भन्नुहुन्छ होइन अब छैन भनिसकेपछि अहिले त छ नि त अहिले भएरै भन्नुभएको रहेछ अब मैले बुझ्दै गर्दा मलाई यो चाहिँ जाति अब धनी गरिब भन्ने वर्गहरू त हामी म परियार हो तर म दलित हो म गरिब छु भनेर मैले भन्न मिल्दैन किनभने म एकदम गरिब त छु म दलित हो भनेर त मलाई यसै चिन्नुहुन्छ होइन चिन्दा नि मैले चाहिँ बाहुन धनी म गरिब म धनी बाहुन गरिब भनेर मैले भन्न मिल्दैन तर हामी भनेको दुवै एक पक्ष जस्तै दलित कोटा मैले अहिले छुट्याउन पऱ्यो दलित कोटा छुटाएर चाहिँ दलितलाई मात्रै सम्मान गरेर दिएको अहिले मैले देखेको छैन जस्तै दलित कोटाबाट अब बाहुन गरिबी छन् बाहुनहरूले पनि लिएर खाएका देखिएछ राजनीति हिसाबबाट है सरकारी पैसा लिएर अब सहयोगै ल्याएर खाएको देखिएछ होइन अब यसको विषयमा बोल्दाखेरि अब चाहिँ धनी र गरिब त के हुन्छ भने मैले होइन कि जातीय विवाद नगर्नको लागि दलित कोटै हटाएर चाहिँ गरिबी कोटा राख्दैछ धनी अब दमै कामी अब हामी दलित हौँ भनेर हामीले अहिलेसम्म बोलिराखिएछ बोल्दा बोल्दै नि दलित हटाएर गरिबी कोटा राखिदिने हो भने कि बाहुनले पनि गरिब हुन्छ दमै पनि गरिब छ कामी नै गरिब छ हामी सबै के हामी चाहिँ गरिब त जो पनि छ नि त के हामी चाहिँ सबै चाहिँ बाहुन हामी मै हौँ भन्ने छैन होइन दमै कामी जाति दलित चाहिँ मै हौँ भन्ने छैन जसरी एउटा दलितहरूलाई अथवा भनौँ न के अरे चाहिँ दलित भन्न पाइँदैन कारवाही सिधा कारवाही हुन्छ कसैलाई चाहिँ जस्तै पाइँदैन भन्दा भन्दै नि अहिले अब दलित भनिसक्नु भएको छ धेरैले भन्नुहुन्छ अहिले चाहिँ मलाई त अब मलाई चाहिँ खुद भन्नुहुन्छ कतिपयमा अब डाइरेक्ट त भन्नुभएको छैन कि त दमैलाई सिद्धाइदिन्छौँ पनि भन्नुहुन्छ होइन अब त दमै कारवाही हुन्छ नि त्यो खास यस्तो अब म यहाँ छु काठमाडौँमा भने अब धेरै चाहिँ कोही नेपालगञ्जतिर हुनुहुन्छ कोही चाहिँ यता पूर्वतिर हुनुहुन्छ होइन अब यस्तरी गर्दाखेरि अब कहाँ गएर खोजेर ल्याउनु होइन अब मैले चाहिँ म एक्लै गएर मेरो सुनाइ हुँदैन त्यहाँ होइन सरकारी निकायमा गएर म चाहिँ त्यहाँ बालुवाटारमा जाउँ म नेपाल नेपालको एकदम ठुलो अदालतभित्र गएर चाहिँ मुद्दा दायर गरौँ भने पनि त्यसलाई ल्याएर खोजेर ल्याउन जाने मान्छे मेरो कोही पनि सहारा हुँदैन नभएको कारणले गर्दा मैले मुद्दा त लाग्छ नि त अब उसलाई चाहिँ मलाई जसरी मुख छोडेर बोलेको छ त्यसलाई मुद्दा एकदम लाग्नै पर्छ किनभने मैले कसैलाई पनि समस्या भनेको चाहिँ धनी र गरिबमा होला के होइन किनभने हामी थर्ड जेनेरेसनको युवाहरूले यो कुरालाई चाहिँ एकदमै जस्टिफाई बुझ्नुपर्छ अथवा हामीले यसलाई एक्सपोज गर्नै पर्छ जस्तै धनी र गरिबमा होला जस्तै अब हेर्नुहोस् रिमा विश्वकर्मालाई कहिले जातीयता कुरा आयो उहाँले नेपालको रियालिटी टप रियालिटी सो
चलाएर बसिरहेको छ उहाँको ट्यालेन्ट छ हैन भनेपछि त्यहाँ त अब उहाँ गरिब भएको भए त्यो मौका पाउँथेन होला अब भनिस त त्यहाँ जातीयता भन्दा पनि एउटा चाहिँ वर्गीय धनी र गरिबको चाहिँ विभेद हुन सक्छ त्यो धनी र गरिब अब जातीयतेको भन्दा नि अब जस्तै उहाँ चाहिँ एउटा स्टार हो कलाकार हो मानौ हैन उहाँले धेरै गर्नुभयो भनेर अब उहाँलाई चाहिँ दलित नभन्दिनी अरु चाहिँ स्टारै नभएका चाहिँ बाटा हिन्ने चाहिँ एउटा चाहिँ दलित जस्तै कामी दमै सार्की हैन जो पनि छ उला चाहिँ दलित भन्दिन भएन कि उला स्टार भइसकेकालाई दलित नभन्दिने चाहिँ हामीलाई दलित भन्दिने गर्दा त हामीलाई नि त अलिकति चाहिँ दुध एउटै चाहिँ हामी एउटै कोखबाट निस्केको आमाको एउटै आमाको छोरछोरी त हो नि हामी कुन चाहिँ टाढाको मान्छेहरू हामी एउटा नेपाल आमाको नेपाल धरती माताको कोखबाट जन्मेको हामी एउटा सन्तान हो होइन हामीले जात जातिको भाषा शैलीहरू गर्न मिल्दैन मेरो भनाइ के छ बाहुन पनि चाहिँ उही कोखीबाट जन्मेको हो हामी पनि एउटै आमाको कोखीबाट जन्मेको हुनाले हामी चाहिँ कुनै पनि जात जाति हुन हुन्न भन्ने म यो जात जातिको भाषा शैली ननिकालेकै राम्रो भनेर भन्ने कारण मेरो के हो त जात जाति गर्दाखेरि अब भोलि बिहान जातीयताको हिसाबले गर्दा ल दलितहरू ल हात हतियार ल्याएर निस्काला ल मानौ ल बाहुनहरू निस्कुन् त ल फेरि बाहुनहरूलाई नि त हामीले च्यालेन्ज गर्नु पऱ्यो होइन जस्तै बाहुनहरूले अब त्यस्तै गर्ने भने त नेपालमा त फेरि द्वन्द्व हुने सुरु भयो त अनि सिधै सङ्कटकाल नि त लाउन सक्छ क्या होइन यो हिंसा भनेको कसैले नि कसैलाई गर्नु भएन दलितलाई नि गर्नु भएन बाहुनले बाहुनलाई पनि दलितले गर्नु भएन एकनासले जानु पऱ्यो क्या होइन अब बोल्दै गर्दा तेजेन्द्र परियार यसरी बोलो ल तेजेन्द्र परियारलाई यहाँ हामीसँग भेट गराउन परोस् ल यस्तो गर्न पऱ्यो यसलाई चाहिँ हामीले चाहिँ तल आउँछौँ भनेर मलाई कसैले धम्काउनु नि पर्दैन म सिधा जे छ मेरो मनमा त्यही बोल्ने मैले जे जे देखेको छु त्यही म यस्तो यो जात जातिको भाषाभाषीको यो जात जातिको एउटा त्यो किताब हुन्छ जस्तै होइन धम्क्याउन मलाई धेरैले जस्तै अब भन्नुहुन्छ अब कहिले चाहिँ त यस्तो मान्छे अब हिजो बिहानको त यस्तो मान्छे अहिले आएर सानदिनी भनेर नि धेरैले भन्नुहुन्छ अब उसैको नाम टिकाएर बोल्ने हो भने त लर खाँ हाल्छन् मान्छेले अहिले जमाना त्यो छ ल र हालिहाल्छ नि त अदालतमा गइहाल्छ नि त मान्छे सिधै अहिले त्यो छ होइन त्यो हुँदाहुँदै पनि मान्छेले नबुझेर चाहिँ एउटा मान्छे चाहिँ नबुझेको कारणले गर्दा यो काम गर्ने हो दलित र गरिब र एउटा दलितलाई गरिब भनेर चिनिन्छ होइन जस्तै अब बाहुन पनि अब चाहिँ धेरै धनी धेरै धनी बाहुनहरू हुनुहुन्छ भने गरिब पनि अब चाहिँ दलित पनि अब धनीमा उही बराबरमा कोही कोही हामी गरिब छौँ सिधा सिधा हो हामी गरिब छौँ भनेपछि विभेद भनेको चाहिँ धनी र गरिबमा होला नेपालमा किनभने कतिपय धनी र गरिबमा विभेद हुन सक्छ तर जात जातिमा विभेद हुन हुँदै भएन कि यो गर्न भएन भन्ने कुरो हो दलितमा त अब गरिबमा दलित पनि होला बाहुन पनि होला छेत्री होला राई लिम्बू होइन भोटे तामाङ जोसुकै होस् पूर्वदेखि पश्चिम महाकालीसम्म तर धनी गरिब जो पनि हुन्छ आफ्नो परिश्रम गरेर खाने मान्छे जो पनि हुन्छ तर जात जाति भनेर चाहिँ विभेद चाहिँ कसैले पनि नगर्दा राम्रो भन्ने मेरो धारणा है अहिलेको जेनेरेसन अहिलेको जेनेरेसनमा अब भनाइ त छ सरकारी निकायमा बस्ने अब मन्त्रीहरूले अब चाहिँ ल दलित भन्यो भने यसलाई मुद्दा लाग्छ भनेर चाहिँ संविधानमा लेखेको नि छ भनेर भन्नुहुन्छ त्यो लागु त अब त्यहाँ भन्नुभएको छ अब त्यो लागु कसले गर्ने त अनि हामी नेपाली जनता सबै मिलेर गर्नु पऱ्यो नि त अब बाहुन जाति नै मिल्नु पऱ्यो राई मिल्नु पऱ्यो छेत्री मिल्नु पऱ्यो चाहिँ मगर मिल्नु पऱ्यो तामाङ मिल्नु पऱ्यो तपाईँको दुनियाँ अब छ नि त यो जात जाति भएरै नाम राखेरै भने होला नि त यो त नाम त होइन अब त्यो हुन भएन मैले भनेको सिर्फ एउटा छोरा मान्छे र एउटा लेडिज हुन्छ होइन त्यसमा जात जाति मात्रै दुई जात मात्रै हुन्छ विश्वमै के अहिले चाहिँ कोही पनि चाहिँ जात जाति भनेर मैले चाहिँ यो जात जाति नगरेकै राम्रो मान्छु अहिलेसम्म मलाई टचर त छैन भए पनि मैले अब टचर छैन भनेर मलाई भन्नुहुन्छ कि मैले नसुन्ने अरे धेरैले होइन मैले नसुन्ने गरी धेरैको अब अगाडि चाहिँ फेस टु फेस मलाई नभने नि मेरो चाहिँ अरू अन्यत्रै मान्छेहरूले मलाई भनिरहेको हुन्छ नि त जस्तै ए यो भुकिया छ साला यो दमै हो यो भुक छ यो साला जता मुखनी बोल्छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ तर यो नभन्नु होला भोलि बिहान यति मेरो काना पऱ्यो भने मलाई पनि जस्तै रूपा सुनार बहिनीलाई अहिले पऱ्यो तपाईँले कसैले दमै भन्छ भने त उहाँलाई तपाईँले सुनेको त्यसको एभिडेन्स भयो भने तपाईँले मुद्दा हाल्न पाउँछ जेल जान्छ जेल जान्छ होइन अब संविधानमै लेखिसकेको छ भने कि त्यो त संविधानमै लेखिसक्यो राजनीतिको हिसाबले लेखियो अहिले चाहिँ देखिँदाखेरि नलेखिएको देखियो कि कसरी नलेखेको देखियो सिधै दलित भनियो नि त सर सिधै दलित भनेको कारणले लेखेको चाहिँ मात्रै भयो कापीमा चाहिँ त्यो सीमित भयो के त्यो बाहिर लागू भएन अहिले अहिले बाहिर लागु भएन काठमाडौँ जस्तो यत्रो ठाउँमा चाहिँ नेपालको एउटा राष्ट्र को चाहिँ ठुलो सिङ्गो सहरभित्र बस्ने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो चाहिँ उपल्लो निकायका अब चाहिँ मभन्दा माथिल्लो जातिका दिदीबहिनीहरू दाजुभाइहरूले यही गर्न लाउनु भयो भने हामी कहाँ जाने त दलितहरू कहाँ जाने त दलितहरूले गएर अब कसको घरमा गएर दलितको त यहाँ घर छैन होला नि त पक्कै छ र छ न त होला नि त तर 100 मा 25% होला के
25% दलित अब नेपाल भरिका दलित आएर यहाँ काम गरेर खाने ठाउँ हो यो एउटा काठमाडौँ भनेको हैन अब काठमाडौँमा बस्या छ अब चाहिँ घर भाडामा माग्न गा छ ऊ चाहिँ अब क्षेत्री बाहुनको घरमा अब म एउटा म पनि भोलि बिहान म यही काठमाडौँमै बस्न चाहन्छु कि म पनि रुम भाडा ल्याएरै बस्ने हो मेरो केही पनि छैन हैन त्यहाँबाट अब मलाई पनि त्यही भन्छन् त त्यही भन्छन् भन्दैनन् होला नि त हैन के कारणले भन्ने हो तर नबुझेको कारण अशिक्षित भयो के अब शिक्षित दुवैजना हो तर के भयो भने एकदम अशिक्षित भएर बोलेको कारणले अबुझीको कारण यो कमी भयो हो तर चाहिँ यसमा चाहिँ मैले त अब खासै गल्ती त अब मान्छे नै मारेको छैन होइन गल्ती खासै ठुलो त होइन तर चाहिँ अहिलेको त नियम लेखाइ अनुसारले चाहिँ नबोलिदिएको भए राम्रो हुन्थ्यो उहाँ घरबेटी दिदीलाई यो भन्न चाहन्छु कि जस्तै अहिले आछ नि त कान्डा आ रही त मलाई त खासै देखेकै छैन यही मान्छे हो भन्ने नि मैले गति लिएर चिन्दिनँ सिधा हो होइन तपाईँलाई अहिलेसम्म काठमाडौँ आएको पनि तपाईँ धेरै हुनुभयो अब सचिन परियारको अब त्यसरी चाहिँ सुपर डुपर हिट हो ऊ त नेपालमा त सचिन 3 करोडले नै चिन्छ सचिन परियारलाई होइन अस्ति भर्खर जन्मेको बच्चाले नचिन्ला नत्र भने सचिनलाई सबैले चिन्छ ठ्याक्कै भनिदिनुहोस् है एक्ज्याक्टली तपाईँलाई काठमाडौँ आइसकेपछि कसैले तल्लो जाति दमै भनेर कसैले हेप्यो सिधा भन्नुहोस् काठमाडौँ छिरिसकेपछि भन्दा नि अहिलेसम्म म अनि बजारमै बस्छु होइन मेरो पनि वहाँ सदरमुकाममा मैले नि अरूकै भाडामा ल्याएर रुम भाडा चाहिँ मेरो पसलहरू भाडामा ल्याएर म बसेर चाहिँ काम गरेर खाएको हुन्छु मलाई आएर त्यहाँ दमै पनि भनेनन् र यहाँ आएर पनि अहिलेसम्म दमै त भनेका छैनन् अब कतिपय म्यासेजमा त ए त यस्तो उस्तो भनेर त लेखिदिन्छन् मलाई चाहिँ ठुलो भइस होइन तैँले चाहिँ आफ्नो ब्याकग्राउन्ड बिर्सिस भन्नुहुन्छ आफ्नो ब्याकग्राउन्ड त के हो त आफू जन्मेर आएको ठाउँलाई बिर्सिँदैन कसैले नि मान्छेले होइन अब कहाँ के गर्ने हो भन्ने थाहा हुन्छ आफूसँग आफैलाई थाहा हुन्छ होइन तर चाहिँ यो नभनिदिनु होला भन्दा नि आग्रह गर्छु के अब अहिले बुझिरहनु भएको छ सामाजिक सञ्जाल तातिरहेछ अहिले यो जात जातिको भाषाबाट अब भोलि बिहान म कुनै पार्टीको मान्छे होइन सिधा भोलि बिहान यति दलितलाई आइपऱ्यो भने म सिधा गएर दलित पक्षबाट हामी तपाईँ तपाईँ बागलुङमा हुँदा अथवा यहाँ हुँदा तपाईँ आफ्नै समुदायको घरमा बस्नु भएको थियो होला नि त त्यही भएर तपाईँलाई म अन्यत्रै म बाहुनहरूको घरमा बस्छु अहिले अहिले पनि अहिले पनि म बाहुनकैमा बस्छु र म गुल्मीमा हो बस्ने होइन बागलुङमा अब म चाहिँ बागलुङमा मेरो व्यवसायले गर्दा म 8-9 वर्ष पहिला बागलुङ जिल्लामा गलकोटमा बसेको थिएँ अहिले चाहिँ म चाहिँ गुल्मीमै हो बस्ने गुल्मीमा कसको घरमा बस्नु भएको म चाहिँ आफ्नै समुदायको कि अथवा मेरो चाहिँ खरेल समुदाय ए खरेल अनि तपाईँलाई उहाँले छुवाछुत अथवा पानी के त्यस्तो केही छैन मैले अब मेरै घरमा पकाएको चियाहरू उहाँहरूले पनि खानुहुन्छ होइन अब मैले पकाएको भात पनि खानुहुन्छ होइन अब मलाई चाहिँ त्यस्तो छैन भनेर मैले यो कुरा गर्छु कि मिल्दा राम्रो होइन एक ढिक्का भएर गयो भने बल्ल पो स्वच्छ नेपाली भएर निस्किन सकिएला भन्ने मेरो एउटा धारणा है अब चाहिँ अब जातीय विवाद ल्याउने भोलि बिहानलाई यो भोलि बिहानलाई मगरले ल चाहिँ अर्कै ल मगरले छोएको चाहिँ अरूले पनि त नखाने मान्छे होला नि त होइन छ होला नि त जात जातिमा त तर त मगरहरूले फेरि छोएको बाहुनहरूले खान्छन् भने होइन अब त्यसमा चाहिँ हामीले छोएको किन नखाने त अब मगर नि त एउटा मान्छे हो नि त होइन जस्तै अब राई लिम्बू पनि त मान्छे हो नि त होइन अब जात जातीय त धेरै छन् नि त होइन अब छोएको खान हुँदैन छोएको खायो भन्दैमा के दलित दलितै गएर चाहिँ त्यहाँ चाहिँ चाहिँ ठुला जा खरेल जातिहरूको अब ठुल्ठुलो अब यो के हो भन्न नि आउँदैन मलाई बडो के हो जात भन्छ होइन ठुलै जात यसमा मलाई भन्न नि आउँदैन अब नआउँदा नआउँदैन नि अब ठुलो जातको भित्र गएर त हामीले छोएको खाँदा भित्र त हामी गएर बसिँदैन नि त बसिन्न बसिन्छ र बसिँदैन त्यही कारणले गर्दा जात जाति भनेको केही पनि छैन नेपाल सरकारले के छु मैले एउटा यति जात जाति गर्नुहुन्छ यस्तो उस गर्नुहुन्छ भने अब कि चाहिँ अब दलितहरूलाई छुट्टै अब एउटा मन्त्री नै दिनु पऱ्यो राजनीति दलबाट नि दलित चलाउने होइन बाहुन चलाउने बाहुन मन्त्री दिनु पऱ्यो तामाङ चलाउने तामाङ मन्त्री दिनु पऱ्यो कामी चलाउने कामी मन्त्री दिनु पऱ्यो सार्की चलाउने सार्की मन्त्री दिनु पऱ्यो होइन कि सरकार निकाय सरकारी निकायहरूले कि भोटे राई लिम्बू चलाउने छुट्टा छुट्टै मन्त्री हुनु पऱ्यो होइन भने यति एउटै मन्त्री छन् नेपालमा भनेदेखि देशलाई राम्रोसित चलाउँदा राम्रो हुन्छ जात जाति भाषाभाषी शैलीहरू नगर्दा राम्रो भन्छु कि होइन संविधानमा लेखिया छ एउटा काम भएको छ बाहिर जनतालाई अब मन्त्रीहरू भित्र बस्छन् यत्रो जनताले गरेका छन् के व्यवहार भन्ने कसले देख्छ मन्त्रीले देख्छ मन्त्रीलाई त थाहा हुँदैन नि हामी जस्ता सर्वसाधारण बोलेको कतै कतैबाट झुक्किएर सुन्यो भने मात्रै सुन्ने हो जनताले यहाँ यो गरेछन् भनेर होइन